नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुक अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भइरहेको छ। यद्यपि सिङ्गो मुलुक निर्वाचनतर्फ होमिएको छ, तर निर्वाचनमा दलका उम्मेदवारहरूले न स्वतन्त्र उम्मेदवारहरूले पनि आर्थिक एजेन्डा, समृद्धिका मुद्दाहरू, रोजगारी, शिक्षा, स्वास्थ्यका विषयहरूलाई उठान गरेको देखिँदैन। जसरी पनि सत्तामा पुग्न केन्द्रित देखिएको छ निर्वाचनका एजेन्डाहरूलाई हेर्दाखेरि। तर यति बेला सरसर्ती हेर्दै गर्दाखेरि मुलुकको आर्थिक परिसूचाङ्कहरू कमजोर बन्दै गएको छ। आर्थिक मुद्दाहरूलाई यदि राजनीतिक दलहरूले उठान गर्न सकिरहेको अवस्था छैन र ब्याङ्कको चर्को ब्याज दरको कारणले गर्दा निजी क्षेत्र आक्रोशित भइरहेको छ। देशका विभिन्न ठाउँहरूमा विरोध जुलुस सभाहरू भइरहेको छ। ब्याङ्कको ब्याज दर चर्को भयो भन्दै निजी क्षेत्रले राष्ट्र ब्याङ्कको समेत विरोध गरिरहेको अवस्था छ। यसरी कार्तिक 1 गतेदेखि राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिकाको विरोधमा समेत यति बेला निजी क्षेत्रले विभिन्न ठाउँमा विरोधहरू गरिरहेको छ कि मुलुकको अर्थतन्त्र किन कमजोर बन्दै गइरहेको छ, तरलताको व्यवस्थापन हुन सकिरहेको छैन, बजारमा तरलताको अभाव छ र तरलताको व्यवस्थापन हुन सकेन भने मुलुकको अर्थतन्त्र झन् बढी समस्यामा पर्न सक्छ। यसै गरी यतिखेर आयात वात्त बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन, रेमिटेन्सले सिङ्गो मुलुक धानिरहेको अवस्था छ। यो अर्थमा भन्दाखेरि मुलुकको अर्थतन्त्रतर्फ किन दलहरू जिम्मेवार बन्न सकिरहेका छैनन्, नेताहरू किन जिम्मेवार बन्न सकिरहेका छैनन् भन्ने विषय आज उठिरहेको छ। र राष्ट्र ब्याङ्कले कार्तिक 1 गतेदेखि देशभर लागू हुने गरेको यो चालु पुँजी निर्देशिकाको पनि विरोध भइरहेको छ र निजी क्षेत्रले विरोध गर्दा गर्दै पनि राष्ट्र ब्याङ्कले यो नीति जारी गरेको छ। यिनै सन्दर्भमा आज ब्याङ्कको चर्को ब्याज दर, त्यसरी निजी क्षेत्रको आक्रोश, त्यसकै निजी क्षेत्रले अहिले विरोधका शैलीहरूलाई अगाडि बढिरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ सबै। र हामी निर्वाचनको प्रसङ्ग पनि मैले चाहिँ अगाडि राखेँ। अहिले निर्वाचनको लहर चल्दै गर्दा निजी क्षेत्र पनि आफ्नै किसिमको आन्दोलन गरेर अगाडि बढिरहेको छ, होइन? होइन, निजी क्षेत्रको आन्दोलन भनेको त्यो आर्थिक विषयवस्तुसँग सम्बन्धित हो है, किनभने लामो समयदेखि यो कोभिड महामारीको प्रभावबाट र त्यसपछि रुस युक्रेनको नकारात्मक प्रभावबाट निजी क्षेत्र आफूलाई पुनरुत्थानको क्रममा थियो। तर यही समयमा नेपाल राष्ट्र ब्याङ्कको सङ्कुचित नीतिहरूले गर्दाखेरि निजी अहिले झन् समस्याहरू बल्झिँदै गएका छन्। आज निजी क्षेत्रको अगाडि सबभन्दा ठुलो समस्या भनेको आजको दिन एउटा त तरलताको चरम अभाव र धेरै नै उच्च ब्याज दरको समस्या निजी क्षेत्रको अगाडि छ। उच्च ब्याज दर तपाईको यति उच्च रूपमा भयो, 17-18% ब्याजमा यदि कर्जा लिनु पर्यो भने कुन चाहिँ उद्योग व्यवसाय तपाईको सञ्चालन हुन सक्छ र नयाँ उद्योग व्यवसाय त मानिस व्यापारीले सोच्नै सक्दैन, त्यस्तो अवस्था छ। विगतमा गरेका यत्रो इन्भेस्टमेन्ट गरेका उद्योग व्यवसायहरू पनि बन्द गर्नुपर्ने अवस्था छ र यस्तो अवस्थामा जब निजी क्षेत्र आफैलाई धरातलमा उभ्याउन सकिरहेको छैन भने आन्दोलन बाहेक त केही विकल्पै भएन। किन विकल्प भएन भने निजी क्षेत्रले आज यो कुरालाई 1 वर्षदेखि झन्डै 1 वर्ष 3 महिना भइसक्यो, यो सङ्कुचित नेपाल राष्ट्र ब्याङ्कको सङ्कुचित नीतिहरूले निजी क्षेत्र आक्रान्त भएको। उदाहरणको लागि म गत वर्षको मौद्रिक नीतिबाटै सुरु गर्छु भनौँ न। सेयर बजारमा 4 र 12 को नीति नेपाल राष्ट्र ब्याङ्कले ल्यायो। आज हेर्नुहोस् सेयर बजार धराशायी भएर गयो। त्यसपछि जति पनि सङ्कुचित नीतिहरू नेपाल राष्ट्र ब्याङ्कका आए आफैमा त्यो ब्याज दर वृद्धि पनि हुँदै गयो, तरलताको चरम अभाव पनि हुँदै गयो। खोइ त राष्ट्र ब्याङ्कको नीतिहरूले त न त तरलताको व्यवस्थापन हुन सक्यो, न ब्याज दर नियन्त्रणमा आयो। सबभन्दा ठुलो समस्या के छ भने निजी क्षेत्रका कुराहरूलाई राष्ट्र ब्याङ्कले कहिले पनि मनन गरेन। अहिले आएर त यति विकराल परिस्थिति सृजना भइसक्यो, तपाईको उद्योग व्यवसायहरूले आफ्नो उद्योग व्यवसायलाई ताला गरेर चुप लागेर बस्नुभन्दा अर्को विकल्प लागेन। कहाँबाट त्यो सञ्चालन गर्ने भने दुईटा कारण छ। हेर्नुहोस्, एउटा कारण छ तपाईको राष्ट्र ब्याङ्कले बारम्बार बजारमा हस्तक्षेप गरेर ब्याज दर वृद्धि गरेको। एकातर्फ हामी यो खुला बजार अर्थतन्त्रमा छौँ, हस्तक्षेप नगरिकन ब्याज दर हुनुपर्छ भनेर मान्यता। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले नै ब्याज दर बढाउन अभिप्रेरित गर्यो कि यसले इन्फ्लेसन कन्ट्रोल हुन्छ भनेर। हेर्नुहोस् है तपाईँको। दोस्रो कुरा, ब्याङ्कहरूले पनि यही बेलामा दुईटा कुरा, एउटा त
आफ्नो प्रिमियम जुन प्रिमियम विगतमा तरलता फालाफाल हुँदाखेरि बेस रेटको 0.50बाट तपाईको 1.5 को भित्रमा यो कर्जा उपलब्ध भइरहेको अवस्थामा आज मात्रै तपाईँ पत्रपत्रिका हेर्नुहोस् खुला रूपमा 5 देखि 7% प्रिमियम हामी लिने भनेर छापेर बसिरहेका छन् र राष्ट्र बैंक मौन भएर बसिरहेको छ। 5 देखि 7% सम्मको कर्जामा प्रिमियम भनेको धेरै उच्च प्रिमियम हो। कसरी राष्ट्र बैंकले यो चुप लागेर बसिरहेको? बैंकको ब्याज 17-18% सम्म पुग्नु कारण के त? आज बजारको यो अवस्था किन आयो? जस्तो एउटा कुरा जस्तो यहाँ त यो विज्ञ पनि हुनुहुन्छ हैन, धेरै क्षेत्रमा बोल्दै पनि आउनुभएको छ, एउटा निजी क्षेत्रको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि हुनुहुन्छ र आफै एउटा वित्तीय क्षेत्रको विज्ञ भएको नाताले बजारको तरलता कहाँ गयो, रकम कहाँ? अब निर्वाचनमा त्यो रकम आउँछ भनेर ब्याङ्कहरूले भनिरहेको अवस्था छ हैन, त्यो पैसा लुकाएको पैसा नि आउँछ, अन्तकोबाट पैसा आउँछ, विदेशबाट पैसा आउँछ र उम्मेदवारहरूले दलहरूले पैसा ल्याउँछन् बाहिर निकाल्छन् भनेको छ नि त। अब व्यापारीहरूले चन्दा पनि दिन्छन् यही बेलामा हैन। म तीनटै कुराको तपाईँलाई भन्छु। सबभन्दा पहिला त के छ भने निजी क्षेत्रको तरलताको अभाव एउटा त यो कोभिडले गर्दा पनि भयो भनौँ न, बिचमा दुईपल्ट लकडाउन भयो, उद्योग व्यवसायहरू एकदमै बन्दै गरेर राख्नुभयो। यसले झन्डै निजी क्षेत्रको क्यापिटल जुन थियो, चालु पुँजी जुन रहन्थ्यो त्यो झन्डै 20 देखि 25% सम्मको ह्रास भयो क्या यो कोभिडको प्रभावले। जुन कुरा तपाईँको यो कोभिड-19 को नेक्स्ट मौद्रिक नीति जुन आयो भनौँ न, मतलब 77-78 कै मौद्रिक नीतिमा नेपाल राष्ट्र बैंकले 25% व्यावसायिक कर्जा निरन्तरता कर्जा पनि उपलब्ध गरायो। निजी क्षेत्रको उत्थानको लागि झन्डै जीडीपी को 5% सम्म रिफाइनेन्सिङका व्यवस्थाहरू पनि गरे, जसले गर्दाखेरि त्यो सङ्कटबाट उन्मुक्ति हुन धेरै मद्दत गर्यो। यसले तपाईँको धेरै भी सेपमा पुनरुत्थान पनि भए, धेरै यू सेपमा अझै पनि त्यो पूर्ण रूपले जस्तो हाम्रो पर्यटन क्षेत्रहरू पूर्ण रूपले पुनरुत्थान भएको थिएन। तर 81 तपाईँको 78-79 गत वर्षको मौद्रिक नीतिबाट एकैचोटि राष्ट्र बैंकले यू टर्न लियो के तपाईँको। जस्तो एउटा त मैले सेयर मार्केटको कुरा गरेँ, त्यसपछि सीडी रेसियोमा जम्प गर्यो, त्यसले पनि गर्दाखेरि तपाईँको झन्डै 300 बिलियन जति तत्कालीन अवस्थाको मैले कम भयो, मनी सर्कुलेसन कम भयो र अन्य सङ्कुचित नीतिहरूले गर्दाखेरि यो न त तरलताको राम्ररी व्यवस्थापन हुन सक्यो, न तपाईँको ब्याज दर नियन्त्रणमा आयो। अर्कोतर्फ राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो विदेशी मुद्राको सञ्चिति पनि घट्दै गयो, तर जुन त्यति धेरै त घटेको थिएन, तर राष्ट्र बैंक धेरै नै त्यसबाट आक्रान्त भएर यो अत्यन्त सङ्कुचित जस्तो आयात नियन्त्रणका कुराहरू अत्तालिएको देखियो। मलाई लाग्छ राष्ट्र बैंकले सही वित्तीय व्यवस्थापन, वित्तीय स्थायित्व कायम गर्न नसकेर यो अवस्थाहरू सृजना भयो। आज त्यो नीतिहरूको कारणले गर्दाखेरि आज ब्याज दर यत्रो उच्च वृद्धि भयो। ब्याज दर उच्च रूपमा वृद्धि हुँदै गर्दा यहाँले राष्ट्र बैंकको गभर्नरसँग, अर्थमन्त्रीसँग यो कुरा अथवा निजी क्षेत्रले भने उद्योग वाणिज्य महासङ्घले यही कुरा उठाएको छ, उद्योग परिसङ्घले यही कुरा उठाएको छ, च्याम्बर अफ कमर्स यही कुरा उठाइरहेको छ, तपाईँहरूले त्यो ज्ञापन पत्र दिने अथवा राष्ट्र बैंक गभर्नरलाई गएर भेट्ने त्यस्तो केही गर्नु भएको छैन? हामीले यस विषयमा धेरै धारणाहरू राष्ट्र बैंकका गभर्नरज्यूसँग, डेप्टी गभर्नरज्यूसँग, अर्थ मन्त्रालयमा पनि उहाँहरूलाई बोलाएर यो विषयमा धेरै छलफल भइसकेको हो तपाईँको। तर के छ भने राष्ट्र बैंकको मलाई लाग्छ निजी क्षेत्रको कुरा सुन्नुभन्दा पनि उहाँ भनौँ न आइएमएफका कुराहरू बढी सुन्नुहुन्छ, वर्ल्ड बैंकका कुराहरू बढी सुन्नुहुन्छ। अहिलेको अवस्था के थियो भने हो यो अन्तर्राष्ट्रिय इकोनोमिक सङ्कटले, अर्थतन्त्रको सङ्कटले एकातर्फ वित्तीय स्थायित्व पनि कायम गर्नुपर्ने थियो भने सरकारको वित्तीय नीतिलाई पनि सुरक्षण गर्नुपर्ने राष्ट्र बैंकको दायित्व थियो भने निजी क्षेत्रको आज नेपालमा कुल लगानीको 72% निजी क्षेत्रको छ, उसको पनि संरक्षण गर्नुपर्ने थियो। तर यहाँ हामीले के हेऱ्यौँ भने सरकारी वित्तीय नीतिको संरक्षणमा राष्ट्र बैंक पूर्ण रूपले केन्द्रित भयो। निजी क्षेत्रको पुँजीको पनि संरक्षण गर्ने, नीतिगत संरक्षण दिने यस्तो बेलामा राष्ट्र बैंकको दायित्व भन्ने कुरा राष्ट्र बैंक बिर्सेर गयो। यो अहिले जुन तपाईँको यो आर्थिक वर्ष सुरुवात भएको 3 महिना भयो भनौँ न, 3 महिना बित्यो। 3 महिना अगाडिको क्वार्टरली रिपोर्टमा त्यति बेलासम्म 6 महिना अगाडि, आजभन्दा 6 महिना अगाडि ब्याङ्क रेट जसले ब्याज दर निर्धारण गर्नमा धेरै ठुलो मद्दत गर्छ 5% मात्रै थियो।
गत वर्षको 3 महिनामा त्यसलाई एकैचोटि 2% बढायो। त्यसपछि यो श्रावणको मौद्रिक नीतिमा 1.5 बढाएर 8.5 गरियो। हेर्नु, त्यो भनेको 350 बेसिस पोइन्ट हो क्या। आज अन्य देशहरूमा तपाईँ 0.50 0.25 बढाउँदाखेरि त त्यहाँको अर्थतन्त्रमा धेरै ठुलो असर पर्दछ भने यहाँ त एकैचोटि ब्याज दर कतिसम्म पुग्ने यहाँहरूको अनुमान छ त? जस्तो जुन खालको अब यदि 17-18% यो चर्को ब्याज दर पुगिसक्दा पनि निजी क्षेत्रले के गर्छ? अब होइन, निजी क्षेत्रले के गर्छ? जहाँ जहाँ अब कि त आन्दोलन गऱ्यौँ, आन्दोलन आफै यो कुनै निजी क्षेत्रको जोइन्ट आन्दोलन हरेक ब्याज दरको विरुद्ध आन्दोलन उत्रिन्छ, स्वस्फूर्त आन्दोलन तपाईँको भइरहेछ। किनभने निजी क्षेत्र आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्ने अवस्थामै छैन। उद्योग व्यवसाय बन्द गरेर तपाईँको बस्नु पर्यो। के आर्थिक गतिविधिहरू यसरी निष्क्रिय हुँदै पनि तपाईँको राष्ट्र ब्याङ्कले झन् सङ्कुचित नीतिहरू जुन अघि नै तपाईँले भन्नुभयो, अब वर्किङ क्यापिटलकै कुरा आजदेखि 1 गतेदेखि लागू गर्ने ल्यायो। त्यसले गर्दाखेरि त झन् तपाईँको निजी क्षेत्र त अगाडि बढ्नै सक्दैन। यी सब कुराहरू भने निजी क्षेत्र आन्दोलन जान खोजेको हो होइन। आन्दोलनमा जान खोज्नुभन्दा पनि बाध्य भएर ठाउँ ठाउँमा मैले भने नि स्वस्फूर्त रूपले यो आन्दोलन भइरहेछ। यो आन्दोलन भनेको राष्ट्र ब्याङ्कको विरुद्ध, ब्याङ्कको विरुद्ध होइन, ब्याङ्कको चर्को ब्याजको विरुद्ध हाम्रो अर्थतन्त्र धराशायी हुन लाग्यो भनेर। यदि निजी क्षेत्रले यो आन्दोलन गर्ने भनेको यो देशको अर्थतन्त्रलाई बचाउने हो। किनभने निजी क्षेत्रले भोलि यदि ब्याज दर नियन्त्रणमा भएर सबै आर्थिक गतिविधिहरू बन्द गर्यो भने हाम्रो देशको आर्थिक अवस्था कहाँ हुन्छ? अर्को कुरा के छ? एउटा कुरा भन्नुहोस्, यति बेला निर्वाचन पनि भइरहेको छ होइन, हुन गइरहेको छ। निर्वाचनमा दलहरूले अब आफ्नो घोषणापत्र जारी गर्दैछन्। अब त्यहाँ आर्थिक एजेन्डाहरू पर्ला, ब्याङ्क वित्तीय संस्थाको यो तरलता व्यवस्थापन हुँदै गर्दा तपाईँहरूले राजनीतिक दलहरूलाई खोइ त जवाब दिन सकेको होइन। राजनीतिक दलहरू अहिले कस्तो अवस्था छ भने गठबन्धनमै व्यस्त भए नि त। तपाईँको निर्वाचन घोषणा भएपछि लामो समयसम्म सबै राजनीतिक दलहरू आफ्नो गठबन्धन मिलाउनमा व्यस्त भए। उहाँहरूलाई अहिले आर्थिक क्षेत्रसँग उहाँहरू आफै इनिसिएटिभ लिएर छलफल गरेर मेनिफेस्टोहरू जारी गर्नुहुन्थ्यो। तर त्यति आर्थिक रूपले अहिलेको वर्तमान अवस्थालाई त्यो चुनौतीपूर्ण अवस्थामा कसरी जाने भनेर खोइ निर्वाचनमा रोजगारीको विषय उठ्न सकेन, अर्थनीतिको विषय उठ्न सकेन, कृषिको मुद्दा उठेको छैन होइन। अब निर्वाचन आउन त आर्थिक विषय उठिरहेको छैन। 32-33 दिन मात्रै बाँकी छ है। अब यो अवस्थामा यस्ता मुद्दाहरू भनेको एउटा छलफल गरेर एउटा दूरगामी कसरी यसको प्रभाव पार्ने, के नीतिहरू लिने, आर्थिक नीतिहरू बारेमा यसपल्ट मलाई लाग्छ आर्थिक नीतिहरू अलिकति ओझलै अवस्थामा रहेको देखिन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। भनेको निर्वाचनमा दलहरूको अथवा उम्मेदवारहरूको आर्थिक एजेन्डा चाहिँ ओझलमै परेको देखिन्छ, त्यति प्राथमिकतामा परेको देखिएको छैन। अब भोलि निर्वाचनको लागि क्याम्पेनमा जाँदाखेरि त सबै ठाउँमा त उठ्ने प्रश्न त एउटै हो नि त। किनभने जबसम्म आर्थिक रूपले देश बलियो हुँदैन कुनै पनि एक्टिभिटिजहरू त्यहाँ हुन सक्दैन कि। तपाईँको सबभन्दा पहिलो प्राथमिकता नै आर्थिक रूपले कसरी देशलाई रोजगारीको मुद्दा छैन, कृषिको मुद्दा छैन, बाटोको मुद्दा छैन। आर्थिक गतिविधि जति विस्तार हुन्छ त्यति नै रोजगारीको समस्या पनि समाधान हुन्छ। मानिसहरूको पर्चेजिङ क्रय शक्ति पनि त्यति बेला हुन्छ। अहिले तपाईँको बजारमा कस्तो अवस्था छ के देखियो भने विपन्न जनतालाई नाराहरू फ्याँक्ने अनि मत लिने मत देखियो, तर दूरगामी आर्थिक मुद्दाहरू देखिएन। तर के छ भने अब गरिबीको भोकमरीको कुरा गर्दाखेरि अब हाम्रो अन्य विदेशी विश्व ब्याङ्कहरूले दिएको तथ्याङ्कमा हामी केही भारत र श्रीलङ्का भन्दा पनि अगाडि नै देखाइएको छ भनौँ न। हाम्रो पर क्यापिटा इन्कम पनि बढेकै अवस्थामा देखिएको छ। तर हामी निजी क्षेत्रको आर्थिक गतिविधि हेर्दाखेरि अत्यन्त ह्रास भएर गएको छ। यदि यही अवस्था भोलि लम्बियो भने त सबै उद्योग व्यवसायहरूमा म्याक्सिमम जसले अब सस्टेन गर्न सक्दैन उनीहरूले त तालाबन्दी गरेर कि त राष्ट्र ब्याङ्कलाई चाबी बुझाउनु पर्यो। किनभने सबै ब्याङ्कको भुक्तानी कहाँबाट गर्ने तपाईँको, कि सरकारलाई गएर बुझाउनु पर्यो तपाईँको। यस्तो विषम परिस्थितिमा अहिले देश अर्थतन्त्र गइरहेको छ कि तपाईँको कि यसले त सबभन्दा पहिला त निजी क्षेत्रको नीतिगत संरक्षण कसरी गर्ने अहिले। किनभने अब तपाईँले अघि एउटा प्रश्न अर्को पनि गर्नुभयो कि यो पैसाहरू कहाँ गयो। भोलि पैसाहरू पलायन हुने पनि सम्भावना बढ्यो नि त। जब लाग्छ कि सरकारले पनि हाम्रो कुरा सुन्दैन, नेपालमा बिजनेसको वातावरणै छैन, यहाँ धेरै महँगो डुइङ बिजनेस कोस्टै धेरै महँगो भइसक्यो भने त स्वतः पैसा पलायन हुन्छ। हेर्नुहोस् निजी क्षेत्रले त के गर्ने हो त्यसमा तपाईँको। त्यसर्थ अहिलेको अवस्था के हो भने यो ब्याज दरलाई कसरी नियन्त्रणमा ल्याउने, यसको लागि अब विदेशबाट सहयोग लिएर ल्याउने हो कि जस्तो हाम्रो वर्ल्ड ब्याङ्क IMFहरू छ, कसरी यो पैसाको डिमान्डलाई पूर्ति गर्ने भन्ने त्यतातिर कतै पनि सोचमा गएको म देख्दिनँ। जस्तो एउटा कुरा भन्नुहोस् न त,
अहिले रकम कहाँ गयो? ब्याङ्कसँग नि पैसा छैन, हामीसँग लगानी गर्ने चाहिँ योग्य रकम छैन भनेको अवस्था छ, सहकारीसँग पैसा छैन भनेको अवस्था छ होइन, एउटा व्यक्तिसँग रकम छैन भनेपछि आखिर नेपाली रुपियाँ छैन भन्ने हाकार छ नि त होइन। तरलताको सङ्कट, रकम कहाँ गयो त? कसले लुकायो? निर्वाचनमा त्यो रकम आउँछ, अब उद्योगी व्यापारीहरू चन्दा दिन्छन्, दान दिन्छन्, सहयोग दिन्छन्, चाहिँ चुनावमा पैसा आउँछ भनेको अनुमान छ, त्यो पनि हुनसक्छ। के छ आजभन्दा तपाईँको झन्डै 15 महिना अगाडि हाम्रो चलन चल्तीका नोटको जुन एउटा राष्ट्र ब्याङ्कले बनाएको तथ्याङ्क थियो, मैले भने तपाईँको यो 79 आषाढको कुरा गरेको मैले, तपाईँको 713 बिलियन थियो। 78-79 आषाढको 713 बिलियन थियो। अस्ति यो भाद्र मसान्तको चलन चल्तीका नोटमा 594 बिलियन मात्रै छ। यसको मतलब तपाईँको झन्डै 118 बिलियन रुपियाँ सरकारको ढिकुटीमा जम्मा भयो। हेर्नुहोस् तपाईँको अर्को कुरा, पुँजीगत खर्च हुन सकिरहेको छैन, सरकारको पुँजीगत खर्च हुने अवस्था छँदैछ। हरेक एप्रोक्सिमेटली तपाईँले सरकारको जुन राजस्व पनि निजी क्षेत्रले भुक्तानी गरिरहेको हुन्छ, त्यसको पनि यदि पुँजीगत खर्च र चालु खर्च दुईटामा विभाजन गरिएको हुन्छ, पुँजीगत खर्च त एकदमै भएन, त्यसमा विदेशी सहायता सबै जोडेर हो। हाम्रो राजस्वको झन्डै तपाईँको बजेटको 69% यसपल्टको लक्ष्य छ। हेर्नुहोस् अघि त्यो जिडिपीमा हेर्नुभयो भने 25.55, त्यो खालि सरकारको चालु खर्चमा मात्रै गइरहेको हुन्छ क्या, त्यसमा विकासको कार्यहरू भएको छैन। देशमा आर्थिक गतिविधि विस्तार गर्नको लागि पूर्वाधार क्षेत्रको पनि विकास हुनुपर्छ र पुँजीगत खर्च हुनु पनि आवश्यक छ, जसले अर्थतन्त्र चलायमान गर्छ। एउटा कुरा नि, जस्तो यहाँहरू अब ब्याज दरको विरुद्धमा आन्दोलन गर्छु भन्नुभएको छ होइन, निजी क्षेत्रका संस्थाहरू सबै एकै ठाउँमा आएर आन्दोलन गर्नुहुन्छ तपाईँहरू? होइन, यस्तो छ हेर्नुहोस्, यो आन्दोलन जस्तो यसमा एफएनसिसिआई, सिएनआई, च्याम्बर अथवा अरू संस्थाहरू, यो आन्दोलन कसरी बढ्छ, के हुन्छ भन्ने कुरा आज तपाईँलाई मैले भन्ने अवस्था होइन। यो अहिले जति पनि आन्दोलन भइरहेछ सब स्वस्फूर्त रूपमा उठेर भइरहेछ, किनभने कुनै पनि उद्योग व्यवसाय चाहे त्यो कुनै पनि संस्था अन्तर्गत सदस्य भएको होस्, अहिले सञ्चालन गर्ने अवस्था छैन। हेर्नुहोस् तपाईँको जस्तो यहाँले भन्नुभयो नि, अब हामी उद्योग व्यवसाय कल कारखानाको ताल छ, राष्ट्र ब्याङ्क लगेर बुझाउँछ होइन। अब राष्ट्र ब्याङ्कले अझै पनि के छ भने विगतमा जति पनि हाम्रो अन्तर्क्रियाहरू छलफल भयो, राष्ट्र ब्याङ्कले त आखिरमा संशोधन त गर्नु पर्यो नि त। तपाईँको निजी क्षेत्रलाई कसरी सहुलियत दिने, कसरी निजी क्षेत्रको समस्याको समाधान गर्ने, त्यतातिर अगाडि बढ्ने भन्ने सम्भावना त राष्ट्र ब्याङ्कले गर्नु पर्यो, होइन भने सरकारले पनि त अलिकति दबाब दिनु पर्यो। एउटा कुरा म यहाँ भन्छु, अहिलेको अवस्था कस्तो छ भने फिस्कल पोलिसी र मोनेटरी पोलिसीमा कोरिलेसन छैन। यही वर्षको आर्थिक वर्षको बजेटमा हाम्रो जिडिपीको ग्रोथ तपाईँको 8% लक्ष्य राखेको छ, इन्फ्लेसन रेट 7%। के यस्तो सङ्कुचित नीतिहरूले हाम्रो त्यो 8% लक्ष्य हुन्छ? अस्ति मात्रै केही समय अगाडि हाम्रो अर्थमन्त्रीज्यूले नै भन्नुभएको होइन कि 15-16% ब्याजमा तालमेल तालमेलै भएन, हुन सकिरहेको छैन, एक आपसमा आरोप प्रत्यारोप नै छ। त्यति भन्दै गर्दा तपाईँसँग केही मूलभूत कुराहरू उठाउँछु। अब हामी निर्वाचनको मुखमा छौँ, हामी तरलताको सङ्कटमा पनि छौँ। तरलता कि कसले लुकाएको छ? होइन, तरलताको यो एउटा अनुसन्धानको विषय नै हो। हेर्नुहोस् है, तरलता कहाँ गयो भनेर यो अझै पनि अनुसन्धानको विषय छ। हेर्नुहोस् कहाँ गयो होला होइन, अब यो के हुन्छ भने तपाईँको धेरै निजी तपाईँसँग भएको रकम अथवा जनतासँग भएको रकम अथवा कसैसँग भएको रकम चाहिँ जस्तो अस्ति यो दसैँको अवसरमा केही रकम बाहिरियो भन्ने कुरा चाहिँ आइरहेको छ नि त होइन। जसरी यहाँ रकम लुकाइएको छ, अब कुनै कारणले होस् अथवा निर्वाचनको कारणले, स्थानीय तहको निर्वाचनमा त्यो रकम बाहिर आउन सक्छ भन्ने अनुमान गरिएको थियो, एमसिसी पारित भएपछि रकम निस्कन्छ भन्ने अनुमान गरिएको थियो। तर यी सबै घटनाक्रमबाट नआएपछि यसपटक चाहिँ आउँछ रकम भन्ने कुरा छ। अहिले तपाईँले जुन यो लुकाइएको शब्द प्रयोग गर्नुभयो नि, लुकाइएको त अहिले हामीसँग कुनै त्यस्तो विश्लेषण आएको छैन कि यो रकम लुकाइएको छ भनेर। यो रकम कहाँ भयो? लुकाएको मान्नुहुन्छ? होइन, सुन, यो रकम कहाँ गयो यो अनुसन्धानको विषय आफैमा एउटा महत्त्वपूर्ण विषय हो। जस्तो तपाईँको जब हामी कहाँ अहिले लगानी मैत्री वातावरण अत्यन्त शिथिल हुँदै गइरहेछ क्या नेपालको। आज मैले भने नि, जुन कोभिड-19 को प्रभाव भारतमा पनि त परेको हो, भारतमा पनि इन्फ्लेसन कन्ट्रोल गर्नलाई ब्याङ्क रेटहरू बढाइएको। अस्ति मात्रै सेप्टेम्बरमा लास्टमा 5.40बाट 0.50 बेसिस पोइन्ट बढाएर 5.90 गरिएको हो। त्यहाँ पनि धेरै उच्च छ। तर के छ, त्यहाँ पनि अहिले कर्जाको ब्याज दर तपाईँको सिङ्गल डिजिटमै छ, 8 देखि 9% बिचमा तपाईँ कर्जा पाउनुहुन्छ। त्यहाँको डिपोजिट रेटहरू पनि त्यही हिसाबले मिलान गरिएको छ।
तर के छ, नेपालमा मात्रै किन यो समस्या खडा भयो त? एकैचोटि यो 2 वर्षभित्रमा किन यो समस्या खडा भयो? यो त अनुसन्धानको विषय हो नि त। के कारणले हो जस्तो लाग्छ? यसको लागि म त भन्छु कि उचित व्यवस्थापन हुन नसकेको हो। एकातर्फ हाम्रो जुन एउटा ल्यान्डलक्ड कन्ट्रीको नाताले हाम्रो अर्थतन्त्र भनौँ न, अब व्यापार घाटा किन बढेर गयो? हामीले कहिले पनि उचित ध्यानै दिएनौँ निर्यातलाई। आज तपाईँ भन्नुहोस् त, मैले अघि तपाईँलाई भने कि हाम्रो कुल आयातको जुन राजस्वको लक्ष्य छ तपाईँको झन्डै यत्रो 25.55% हामी कुल आयातको मोटामोटी राजस्वको लक्ष्य राखिरहेका छौँ कुल व्यापारको। यो लक्ष्य भनेको त तपाईँको इम्पोर्ट बेस्ड इकोनोमीबाट आएको हो नि त। राजस्व आयातमुखी भयो। इम्पोर्ट बेस्ड भनेको आयातमुखी भयो तपाईँको। आज आयात कटेल गर्ने बित्तिकै राजस्वमा पनि समस्या। उत्पादनमूलक उद्योगको प्रवर्धन गर्न सरकारले एउटा जुन स्ट्रेटेजी लङ टर्म पोलिसी बनाउनु पर्ने हो, त्यसमा जानै सकेको छैन। म यहाँसम्म आउँछु, जस्तो यहाँले लुकाएको रकम पनि आउन सक्छ, त्यसको खोज अनुसन्धान हुन सक्छ। होइन, आउँछ भन्दा पनि मेरो अनुसन्धानको विषय हो। जस्तो भोलि यहाँ धेरै अहिले मैले जस्तो हामी चाहिँ भ्रष्टाचारको कारणले गर्दा, अनियमितताको कारणले गर्दा, सम्पत्ति शुद्धिकरणको कारणले गर्दा स्रोत खोल्न नसक्ने सम्पत्तिहरू लुकाएको छ भन्ने कुरा पनि छ। निर्वाचनमा त्यो रकम चाहिँ आउँछ भन्ने अनुमान छ। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा आज अर्थतन्त्र किन सङ्कटतर्फ उन्मुख भइरहेको छ, ब्याङ्कको चर्को ब्याज दरका विरोधमा निजी क्षेत्र आन्दोलित भइरहेको अवस्थामा हामी कुराकानी गरिरहेका छौँ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। इस्यु अफ द डेमा आज हामीसँग ब्याङ्कको चर्को ब्याज दरका बारेमा कुराकानी गरिरहेका छौँ। यसमा निजी क्षेत्र आन्दोलित भइरहेको अवस्था छ। यस विषयमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ विशेष गरेर ब्याङ्किङ र वित्तीय क्षेत्रको राम्रो जानकार पनि हुनुहुन्छ। जस्तो अब ब्याज दर त अब नियन्त्रणमा आइरहेको देखिँदैन होइन। त्यसै गरी अब आजदेखि भने कार्तिक 1 गतेदेखि राष्ट्र ब्याङ्कले चालु पुँजी निर्देशिका समेत जारी गरिसकेको अवस्था छ। यसमा तपाईँहरूको विरोध छ, यो विषय प्रश्न पार्नुहोस् न। अविलम्ब ब्याज दर नियन्त्रण गर्नलाई राष्ट्र ब्याङ्कले 2टा काम गर्नु पर्यो। बेस रेटमा जुन प्रिमियम दर छ नि, अधिकतम 2% को सीमाभित्र त्यसलाई कायम गर्नु पर्यो। त्यसपछि तपाईँको ब्याङ्कहरूको स्प्रेड दर, यो विषम परिस्थितिमा ब्याङ्कहरूको स्प्रेड दर भनेको डिपोजिट र लेन्डिङ रेटको डिफ्रेन्स हो, जुन अहिले 4.40 छ, त्यसमा पनि 1% घटाउनु पर्यो। यसले गर्दाखेरि एकपल्ट ब्याज दर नियन्त्रणमा आउँछ तपाईँको। दोस्रो कुरा, यो चालु पुँजी निर्देशिकाले कहिले कुनै पनि अवस्थामा उद्योग व्यवसायलाई निरन्तरता दिन पनि सक्दैन र यसले आर्थिक गतिविधि विस्तार पनि गर्दैन। यसलाई अहिलेलाई तुरन्तै स्थगित गरेर निजी क्षेत्रसँग सहकार्य गरेर यसमा केही यस्ता बुँदाहरू छन् जसलाई ब्याङ्कलाई पनि त्यसले अप्ठ्यारो पार्छ, निजी क्षेत्रले पनि काम गर्ने, ती बुँदाहरूको समाधान गरेर अनि मात्र यो चालु पुँजी निर्देशिका लागू गर्नुपर्दछ। यो लागू भयो भने तपाईँले विरोधमा उत्रनुहुन्छ? होइन, विरोध के त, अब तपाईँ विरोधै हो नि। भोलि कारोबारै भएन भने त्यो पनि त विरोध हो नि त। भोलि कसैले कारोबारै गरेन, किनभने विगतमा भनौँ न तपाईँको 2 करोडसम्म नेपाल राष्ट्र ब्याङ्कले 20% र 40% को प्रावधान राखेको छ। 2 करोडभन्दा माथि 25%सम्म मात्रै। अहिले त तपाईँको कुनै बेलामा त 70, 75% को चालु पुँजी युज गरेका छौँ। अहिलेको मेन भनेको 70-30% को रेसियो। चालु पुँजीमा 30% भनेको उद्यमी व्यवसायीको हुन्छ, 70% भनेको कारोबार लिन्छ। यसैबाट कसरी यो तालमेल मिलाउने? उद्यमी व्यवसायी भनेको रिस्क बियरिङ हो। तपाईँको हामी कुनै बेला कच्चा पदार्थ वर्षभरिको सुरुमै मगाएर राख्नुपर्छ, उधारो पनि बजारमा बिक्री गरिराख्नुपर्छ। यस्तो रिस्क लिएर कारोबार गर्नेलाई यसरी यो चालु पुँजीमा सङ्कुचन गरिदियो भने 81 त्यो पनि अहिलेसम्मको परम्परा छोडेर 81 सङ्कुचन गरिदिने। अर्को यसको के छ, यदि राष्ट्र ब्याङ्कहरूले यो मेन्टेन गरेन भने उहाँहरूले प्रोभिजनिङ गर्नुपर्ने। यो त निजी क्षेत्रको साथसाथमा ब्याङ्किङ सेक्टरलाई पनि अप्ठ्यारो पार्ने काम भइरहेछ क्या। यसकारण यसमा अविलम्ब एकपल्ट निजी क्षेत्र सबैसँग छलफल गरेर मात्रै यसको प्रोभिजनहरू लागू गर्नुपर्छ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको अभिव्यक्ति पनि आकर्षित देखिएको छ। उता उद्योग परिसङ्घ होइन, त्यसरी नेपाल घरेलु साना उद्योग महासङ्घ भनौँ, विभिन्न खालको सङ्घ संस्थाहरू, च्याम्बरले जुन खालको आक्रोश व्यक्त गरिरहेको छ नि, यस पछाडि तपाईँको रणनीतिक योजना के छ? होइन, यो सङ्घ संस्थाको आक्रोश मात्रै होइन, यो एउटा आम व्यापारीको पनि आक्रोश हो, यो एउटा आम उद्यमीको पनि आक्रोश हो। यसले यो ब्याज दरको वृद्धिले इन्फ्लेसन पनि बजारमा धेरै बढिसकेको छ। तपाईँ हेर्नुहोस् अहिलेको अवस्था कस्तो छ। यसले आम जनतालाई पनि धेरै ठुलो असर गरेको छ। बजारमा माग छैन,
उपभोक्तासँग पैसा छैन, यो त कस्तो विषम परिस्थिति सृजना भयो भने कि अर्थतन्त्र कुन दिशातर्फ लम्किरहेछ भनेरै हामी अहिले सोच्न सक्ने अवस्था देख्दिनँ नि। यसकारण यो भनेको समग्र देशको अर्थतन्त्रको सङ्कट हो। यसलाई राजनीतिक दलले, यहाँ मिडियाले पनि, उद्यमी व्यवसायीले पनि, हाम्रा सङ्घ संस्थाहरूले पनि हरेकले आफ्नो क्षेत्रमा यसलाई विरोध गरेर यसलाई सही स्थानमा ल्याउन सकेनौँ भने हाम्रो देशको अर्थतन्त्र कतातिर जान्छ भन्ने कुरा हामी अहिले केही विश्लेषणै गर्न सक्दैनौँ। क्या भनेपछि अप्ठ्यारो अवस्था नै हो। यसले भोलि पुँजी पलायन हुन्छ, उद्यमी व्यवसायीहरूले काम गर्ने वातावरण पाएन भने त पुँजी पलायन हुने भयो नि त तपाईँको। झन् यहाँ त पुँजीको तरलताको चरम अभाव पर्छ। अघि तपाईँले भनेको प्रश्नको पनि कतै कतै एउटा जवाब छ कि कतै पुँजी बाहिर त गइदिएन। धेरैजना यो कोभिड पछि आफूलाई पुनरुत्थान गर्न नसकेर धेरैले आफ्नो पुँजीहरू पलायन गए। अर्को कुरामा यहाँ के भन्छ भने हामी कहाँ 50% अहिले पनि इन्फर्मल इकोनोमी छ। हेर्नुहोस्, इन्फर्मल इकोनोमीको मतलब के हो भने त्यो ब्याङ्किङ च्यानलमा नआएको। अहिले राष्ट्र ब्याङ्कले जुन विगतमा केही निर्देशनहरू ल्याए नि, 7 लाखभन्दा बढीका सोधपुछ गर्ने, निजी क्षेत्रले माग गरिरहेको छ तपाईँको कि अभिलेखीकरण गर्नु पर्यो भनेर। आजसम्म त्यो माग न त सरकारले पुरा गर्न सकेको छ। हामीलाई पारदर्शी अर्थतन्त्रमा लिएर आउनुहोस् भनेर एउटा सिस्टममा जाउँ भनेर त निजी क्षेत्रले लामो समयदेखि माग गरेर, खोइ त अहिलेसम्म त्यो अभिलेखीकरणको कुराहरू देखिएको छैन त। जस्तो अहिले चुनावको बेला पनि छ, तपाईँहरू बोल्नु पऱ्यो नि त यो कुरा। होइन, चुनावको बेला छ जस्तो भन्नु, अहिले चाहिँ लुकाएको रकम आउन सक्छ, सम्पत्ति शुद्धिकरणको कारणले होस्, अनि स्रोतको कारणले खुल्न नसकेको रकम होस्, या भ्रष्टाचार र अनियमितताको रकमहरू पनि विभिन्न दलका नाममा, उम्मेदवारको नाममा, चाहे स्वतन्त्र हुन् चाहे दलका उम्मेदवार हुन्, ती पैसा आउँछ भनिन्छ नि त। रकम आउँछ। विगतमा निर्वाचन हुँदाखेरि निर्वाचन वर्षमा हाम्रो जिडिपी ग्रोथ झन्डै 1 देखि 1.5% बढेको पनि हाम्रो उदाहरणहरू छ। तर अहिलेको अवस्था विषम परिस्थिति छ। हेर्नुहोस् कि अहिले न त ब्याङ्कमा तरलता छ, सबैले लुकाएको घरमा राखेको भनेर म भन्दिनँ। सहकारी पनि हाम्रो एउटा ठुलो सेक्टर थियो जहाँ सबैले, किनभने त्यहाँ किन पैसा जम्मा गर्थ्यो भने सहज नीति नियमहरूको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्क जस्तो यस्तो 7 लाखभन्दा बढी झिक्यो भने खोजबिन गर्ने त्यस्तो अवस्था थियो। त्यहाँ पनि अहिले समस्या खडा भइसकेको छ। त्यहाँ पनि अहिले अवस्था राम्रो छैन नि त। सहकारीमा समस्या छ, सहकारीमा पनि समस्या छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू भोलि अहिले यही अवस्था रह्यो भने भोलि कहिलेसम्म उहाँहरू पनि आफूलाई सहज वातावरणमा राख्छन्। किनभने अहिले एउटा कुरा म यहाँलाई भन्न चाहन्छु कि अहिले ठुल्ठुलो रकमको चेकहरू यदि कसैले काट्छ भने त्यसको तुरन्तै पैसा दिने अवस्थामा केही ब्याङ्कहरू छैनन्। त्यहाँ तपाईँको उनीहरूले 1 दिन 2 दिनको मार्जिन राखेर मात्रै व्यवस्था गरेर मात्रै तपाईँको चेकको भुक्तानी गरिरहेका खबरहरू पनि हामीसँग आइरहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि सङ्कटग्रस्त। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले एउटा अनुगमन गरेर एउटा अर्थतन्त्रलाई कसरी सही दिशामा लाने, कसरी लाने, त्यो निजी क्षेत्रसँग छलफल गरेर एउटा तपाईँको नीतिहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था। किनभने भोलि हाम्रा राष्ट्र ब्याङ्कका भनौँ न अहिले जुन बढी डिपेन्डेन्ट भनेको IMF वर्ल्ड ब्याङ्क हो। भोलि उहाँहरूले त तपाईँको लोनमा जति पनि पैसा दिएर राष्ट्र ब्याङ्कलाई दिनुहुन्छ, लोनमा दिने हो, त्यसले हाम्रो अर्थतन्त्रलाई दिगो तपाईँको समृद्धितिर लाँदैन। दिगो समृद्धितिर लाने भनेको निजी क्षेत्रको क्यापिटल मोबिलाइजेसन हो। निजी क्षेत्र यदि उत्साहित भएर हाम्रा लगानीहरू अगाडि बढायो भने त्यो मात्रै हाम्रो देशको लागि दीर्घकालीन आर्थिक समृद्धिको बाटो हो। जस्तो अहिले यो चुनावमा चाहिँ उद्योगी व्यापारीले चाहिँ चन्दा दिन्छन्, दान दिन्छन्, सहायता दिन्छन्, त्यो रकम पनि आउँछ भन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले यहाँलाई चाहिँ कति अनुरोध आएको छ यसपालि चन्दा दिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर। तपाईँले चन्दा चिट्ठाको कुरा गर्नु भने अहिले उद्यमी व्यवसायीको यो कोभिड पछि, यो रुस युक्रेन वारको पछि, यो राष्ट्र ब्याङ्कको सङ्कुचित नीतिहरूले गर्दा उद्योगी व्यवसायीहरूसँग नोट छैन, खालि भोट मात्रै छ। त्यस कारण नोट नभएको अवस्थामा त भोटै त दिने हो नि, अरू के दिने हो उद्यमी व्यवसायीबाट, कहाँबाट आउँछ त्यो? तर तपाईँले विभिन्न अप्रत्यक्ष रूपमा दिनुहुन्छ नि त। होइन, अब पहिला त नोट हुनु पऱ्यो नि त, दिनलाई त नोट त हुनु पऱ्यो। मलाई लाग्दैन सबैसँग नोट होला। अब तपाईँले भनेको कसैसँग लुकाएर राखेको छ भने म केही भन्न सक्दिनँ कि। तर अहिलेको वर्तमान अवस्था जुन हिसाबले ब्याङ्कहरूले यसपल्ट नोट छैन, भोटमा नोट त छैन। हेर्दाखेरि त कसैसँग पनि म त देख्दिनँ त नोट। मेरो अध्ययनबाट त नोट छैन। भोट त आम नागरिकले पनि दिने हो, उद्यमी व्यवसायले पनि दिने हो। जस्तो एउटा रमाइलो विषय कुरा उठाउनु, उद्यमी व्यवसायीसँग नोट छैन, भोट चाहिँ छ। आज तपाईँले यो छलफल कार्यक्रम पनि त नोट छैन भनेरै राख्नु भएको नि त। तरलता समस्या भनेको के हो? नोट छैन। उच्च ब्याज दर यही हो। त्यसका नोट छैन। अनि उद्यमी व्यवसायीसँग पनि अहिले नोट छैन भने के दिने हो त? भोटै दिने हो। भोट त सबैले दिन पाउने अधिकार हो।
तपाईँले भित्रभित्र मन पनि दिनुहुन्छ, भुल त अलिकति नगद पनि दिनुहुन्छ नि त होइन? होइन, त्यो नोट भएको बेलामा नोटको सहयोग गरिन्थ्यो, पहिला पनि त गरिन्थ्यो नि, पहिला नगरेको होइन। तर यसपल्टको अवस्था भनेको यस्तो विषम परिस्थिति हाम्रो तपाईँले पनि अब यत्रो निर्वाचन भइसक्यो, निर्वाचन यति महत्त्वपूर्ण एउटा सङ्ग्राम छ, निर्वाचन छ, अनि निर्वाचनको खर्च कसरी जुट्छ त? होइन, निर्वाचनको खर्च यस्तो हुन्छ नि त, निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएर त्यो त उम्मेदवारले आफैले पार्टीगत रूपमा आफ्नो रूपमा व्यवस्था गरेको छ। आज तपाईँको धेरै मैले त निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले तपाईँको सेयर बेचेर भए पनि, प्रपर्टी बेचेर भए पनि निर्वाचनमा लागिरहेको देख्छु नि त। त्यो त उहाँहरूको काम हो। क्षेत्रका उद्योग व्यवसायहरू, निर्माण व्यवसायहरू, विभिन्न खालका आर्थिक क्षेत्रका व्यक्तिहरू पनि चुनावमा हुनुहुन्छ, सबै आफ्नो व्यवस्था गर्नुहुन्छ। खालि सबैसँग नोट भएका बेलामा पो अरूसँग सहयोग लिने हो त। अब नोटै छैन भने एउटा कुरा भन्नु, धेरै प्रेसर गऱ्यो भने के हुन्छ भने जुन क्यान्डिडेटले धेरै नोटको लागि प्रेसर गर्छ नि त्यसले भोट पनि गुमाउँछ। फेरि अहिलेको अवस्था त्यस्तो, उम्मेदवारले धेरै नोट मागेमा भोट पनि गुम्न सक्ने एउटा कुरा यो विषय भयो। र अर्को यति महत्त्वपूर्ण जटिल मुद्दाहरू तपाईँले उठाउनु भयो। हामी आजको विषय हाम्रो यो स्टक डेको विषय पनि, बजारमा तरलताको सङ्कट छ, ब्याङ्कको ब्याज दर चर्को भयो भन्दै गर्दा खोइ त तपाईँले एउटा शीर्षस्थ दलका नेताहरू, गठबन्धन दलका नेताहरूलाई तपाईँले गएर भेटेको खोइ, चाहे सत्तारूढ दल होस् चाहे प्रतिपक्षी दल होस् होइन, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा हुनसक्छ, प्रचण्ड माको नेपाल, केपी शर्मा ओली, हेर्नुहोस् म तपाईँले बताउँ, उहाँलाई भेट्नु भएको होइन? प्रधानमन्त्री यति गम्भीर विषय तपाईँले अर्थतन्त्र बताइसक्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाजी, अर्थमन्त्रीज्यूले आफै, हामीले भन्नुभन्दा पनि उहाँहरू आफै अहिलेको अवस्था हेरेर चिन्तित हुनुहुन्छ। तर अहिलेको जुन राजनैतिक परिवेश जतातिर मुडियो नि, अब उहाँहरूको मेजर समय त म हेरिरहेको छु गठबन्धनकै मिलान गर्नमा लागेको जस्तो देखियो क्या। आज निर्वाचन हुन अब 1 महिना मात्रै बाँकी छ, न अहिले त्यति कुनै मेनिफेस्टोका कुराहरू आएका छ, न कुनै कुरा। उहाँहरू सिटको बाँडफाँडमा यति अल्झिनु भयो कि यसले गर्दाखेरि यो सबै चिज जनताको मुद्दा, देशको आर्थिक मुद्दाहरू नै सबै ओझलमा पर्यो। तर के छ भने अब हामीले निजी क्षेत्रले एउटा मात्रै आशा गरेका छौँ, तपाईँको हाम्रो अर्थतन्त्रलाई दिशानिर्देश दिने 3टा निकाय हुन्छ। एउटा हुन्छ अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्क कन्ट्री, अर्को हुन्छ योजना आयोग। अहिले योजना आयोग तपाईँहरू सङ्गठित रूपमा निजी क्षेत्रका संस्थाहरू र आर्थिक क्षेत्रका संस्थाहरू सङ्गठित रूपमा गएर उहाँहरू चाहिँ राजनीतिक दलका पार्टी नेतृत्वहरूलाई गएर एउटा ज्ञापन पत्र, दबाब पत्र त दिन सक्नुहुन्छ नि त। मलाई एउटा कुरा तपाईँको कुरा सुन्दाखेरि होइन, मैले तपाईँ एउटा कुरा बताउनुहोस् न। अहिले राजनीतिक दलका नेताहरू आफ्नो अस्तित्व जोगाउन लागेका छन्, आफूले निर्वाचनमा कसरी विजय प्राप्त गर्ने भनेरतिर मात्रै लागेका छन्। हाम्रा कुराहरू अहिले सुन्ने उहाँहरूलाई न त फुर्सद छ, न उहाँ त्यसलाई प्राथमिकता राख्नुहुन्छ। उहाँले अर्थतन्त्रका कुराहरू जब निर्वाचन भएर आइसकेपछि अनि हामी यसको समाधान गर्छौँ। र आजको दिन उहाँहरूको अब पार्लियामेन्ट डिजोल्भ भइसकेको अवस्था छ, सबै कार्यकारीहरू भनौँ न एक्टिङ, यस्तो अवस्थामा कोही पनि नीतिगत निर्णय लिने पनि क्षमता राख्नुहुन्न। अलिकति पनि नीतिगत निर्णय लिने बित्तिकै तपाईँको भोलि निर्वाचन आयोगको आचार संहिता लाग्छ कि लाग्दैन, अनि गर्ने के? अब हाम्रो अगाडि निजी क्षेत्रको अगाडि 1 महिना जुन चान्चुन बाँकी छ तपाईँको निर्वाचनको डेटलाई राष्ट्र ब्याङ्कले दबाब दिन सक्छ। खालि राष्ट्र ब्याङ्कलाई हामी दबाब दिएका पनि छौँ। यो मैले अघि भने अहिले तपाईँको ठाउँ ठाउँबाट जुन उद्यमी व्यवसायीहरूको जुन आक्रोश व्यक्त भइरहेका छ त्यो आफैमा पनि एउटा राष्ट्र ब्याङ्क आज तपाईँको मिडियाबाट म यति कुरा गरिरहेको छु, यो पनि त राष्ट्र ब्याङ्कले त पुगिरहेको होला नि त। तर राष्ट्र ब्याङ्कले यसलाई सिधै आन्दोलन गर्ने, सिधै तपाईँको विरोध गर्ने, ज्ञापन पत्र दिने अवस्था छैन। अहिले त राष्ट्र ब्याङ्कले यो आर्थिक नीतिहरूको विश्लेषण गर्ने, कसरी यो आर्थिक गतिविधि विस्तार गर्न सकिन्छ र निजी क्षेत्रको मनोबल उकास्न सकिन्छ, निजी क्षेत्रलाई यति आक्रोशित हुन नदिएर कसरी उहाँहरूको एउटा समस्याहरूको समाधान गरेर तपाईँको शान्त वातावरण गरेर उहाँलाई आर्थिक गतिविधि विस्तार गर्न कसरी हामी अगाडि बढाउन सक्छौँ। राष्ट्रको हितमा त्यही हो, राष्ट्र ब्याङ्कको हितमा पनि त्यही हो, मन्त्रालयको हितमा पनि त्यही हुन्छ, सरकारको हितमा पनि त्यही हुन्छ। यहाँहरू अन्तिममा अहिलेको यहाँहरूको माग र अहिलेको आर्थिक अवस्थालाई चाहिँ सुधार हुन सकेन र मतलब यही अवस्थाको ब्याज दर रह्यो भने तपाईँहरूले तालचा साँचो बुझाउने हो? होइन, बुझाउनै पर्छ। तपाईँको तालचा साँचो बुझाएर धम्की मात्रै हो कि? होइन, धम्की त यस्तो छ नि त, भोलि तालचा साँचो बुझाएर त्यसको दायित्व पनि त लिनु पर्यो नि त। आज तपाईँ यतिका कसैको कर्मचारीहरू छ, भोलि तालचा साँचो लिएर राष्ट्र ब्याङ्कले यो दराजभित्र राखिदिन्छु भनेर त्यसले त समस्याको समाधान। तालचा साँचो बुझाएको अर्थ बुझ्नुहोस् न,
यो एउटा उद्यमी व्यवसायीले ताल्चा साँचो बुझाउँछु यसको पछाडिको अर्थ बुझ्नुहोस् तपाईँले के तपाईँको यो ताल्चा साँचो त्यो घरको ताल्चा साँचो लाएर निस्केको जस्तो होइन। अर्थतन्त्रको साँचो बुझाउनुको मतलब बुझ्नुहोस् न, आर्थिक गतिविधि ठप्प हुन्छ भोलि त्यसको नकारात्मक प्रभाव राष्ट्रको हरेक क्षेत्रमा पर्न जान्छ। भोलि हामी अगाडि बढ्नै सक्दैनौँ क्या। यता यसरी बुझ्नु पर्यो क्या। ठिक छ, ताल्चा साँचो बुझाउने अवस्था नआओस्। यहाँहरू एउटा सहमति सहकार्य गरेर मुलुकको अर्थतन्त्रलाई एउटा सहजीकरण गर्ने निजी क्षेत्रले अझै अगाडि बढोस् र अहिलेका दलहरूलाई पनि यहाँले एकदम सचेत पत्र उहाँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ जनतासँग, तर जनताका मुद्दाहरूलाई उहाँले ओझेलमा पार्नुभएको छ भन्दै गर्दाखेरि अब यहाँले महत्त्वपूर्ण समय दिनुभयो। ताल्चा साँचो बुझाउने अवस्था भन्दा पनि एउटा सहजीकरण गरेर निजी क्षेत्र अगाडि बढ्न सक्छ भन्ने आशा गरौँ। हस्, यहाँको महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। धन्यवाद तपाईँले पनि। हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मुलुकको अर्थतन्त्र र अर्थतन्त्रका चाहिँ राज्यको 5औं अङ्ग निजी क्षेत्रले ताल्चा साँचो बुझाउने अवस्था आउन सक्छ भनेर उहाँले चेतावनी दिइसक्नु भएको छ। साँच्चै यो अवस्था आयो भने मुलुक झन् बढी अप्ठ्यारो पर्न सक्छ भनेर नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले राख्नुभएको छ। आजको इस्यु अफ द डेमा हामीले अर्थतन्त्रसँग जोडिएको र ब्याङ्कको ब्याज दर चर्को भयो भन्ने विषयमा निजी क्षेत्रको आक्रोश देशभरि फैलिरहेको हुनाले यो विषयलाई उठान गरेका हौँ। आजको विषयको समय पुरा भएको छ। हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेबाट हामी बिदा माग्छौँ। नमस्कार।